हेलो एभ्रिवान, म हुँ सचिन। स्वागत छ तपाईलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा मैले यो लिएको छु। यो पुरानो इन्भर्टर रहेको छ, देख्न सक्नुहुन्छ तपाईले। एकदम धुलो मैलो खाएर बसिरहेको छ। आज म यसलाई खोलेर सफा गर्ने छु अनि चलाएर पनि हेर्नु छु चल्छ कि चल्दैन हेरौँ। अब सुरु गरौँ आजको यो भिडियो। जब पहिला लोड सेडिङ हुन्थ्यो त्यतिखेर यो धेरै युजफुल हुन्थ्यो। आजकल धेरै लोड सेडिङ हुँदैन, त्यसैले यो कुनै घरकोमा ठन्केर बसिरहेको हुन्छ। त्यस्तै मैले पनि एउटा अङ्कलकोबाट लिएर आएको थिएँ। अङ्कल त हेरौँ यो खोलेर भित्र कतिको फोहोर जमेको छ। यहाँ कल्टक कल्टक गरेर ढुङ्गा कराइरहेको थियो। हेर्नुस्, मैले यो खोलिसकेको छु। हेर्नुस् भित्र कति धुलो जमेर बसेको छ। म यसलाई आज सफा गर्ने छु। यहाँ नाम लेख्न नै मिल्दो रहेछ। यस मुनि पनि धेरै धुलो रहेको छ अनि यसलाई यहाँ हेर्नुस् तपाईले ढुङ्गा। यसलाई म बाहिर लगेर सफा गर्ने छु। मैले सफा गरेर ल्याइसकेको छु यहाँ। अब यसलाई रिएसेम्बल गरौँ। यो फेरि नयाँ जस्तो भएको छ, धेरै नयाँ त भएको छैन। अब यसलाई ब्याट्री जोडेर चेक गरेर हेरौँ। मसँग चाहिँ यो सानो खालको 12 भोल्टको ब्याट्री छ। यसलाई चाहिँ ठुलो खालको 12 भोल्ट ब्याट्री चाहिन्छ, तर यसले पनि चल्छ होला। यसमा चार्ज गर्दाखेरि चाहिँ प्रब्लम आउँछ, नत्र ठिकै काम गर्छ। तपाईले देख्न सक्नुहुन्छ इन्डिकेटर अलिकति भित्र पसेछ। म एकछिनमा बाहिर निकाल्ने छु। त मसँग यहाँ एलइडी बल्ब रहेको छ, यो 3 वाटको। यसलाई बालेर हेरौँ। 3 वाटको हैन, 5 वाटको। त हेर्नुस् यो अहिले पनि काम गरिरहेको छ। त्यत्रो वर्ष धुलोमा थन्केर पनि अहिलेसम्म काम गरिरहेको छ। म यो मोबाइल पनि चेक गर्नेछु चार्ज गर्छ कि गर्दैन। लामो बेरसम्म चाहिँ चार्ज गर्न सक्दैन होला, किनकि मेरो ब्याट्री अलिकति सानो छ। यसलाई अलिकति ठुलो खालको ब्याट्री चाहिन्छ। म पछि खोजेर राख्नेछु यो सो पिस। हेर्नुस् यसले मोबाइल पनि चार्ज गरिरहेको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मका लागि बाइ बाइ। ह्याभ अ नाइस डे।